यही जेठ 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 4 फिल्मले अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल भएको छ। आजबाट कबड्डी 4 फिल्मले बक्स अफिस कलेक्सनमा 20 दिन पार गर्दैछ। आजको दिन समय पुग्दाखेरि कबड्डी 4 फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। यही जेठ 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 4 फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन रेकर्ड ब्रेक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। आजबाट कबड्डी 4 फिल्मले बक्स अफिस कलेक्सनमा 20 दिन पार गर्दैछ भने आजको दिन समय पुग्दाखेरि यो फिल्मले अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ। कबड्डी 4 फिल्ममा दहेङ राईलाई मुख्य भूमिकामा देख्न सक्छौँ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर दहेङ राईलाई एकदमै धेरै मन पराउनु भएको छ। त्यसै गरी सौगात मल्ल, बुद्धि तामाङ, मेरुना मगर आदि थुप्रै कलाकारलाई पनि दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। कबड्डी 4 फिल्मको डिमान्ड पछिल्लो समय नेपाल बाहिर पनि एकदमै धेरै बढिरहेको छ। कबड्डी 4 फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 20.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ।